लुम्बिनी कोरिडोरसँगै जोडिएको कोटाइमाई मन्दिर धार्मिक र ऐतिहासिक महत्त्वपूर्ण स्थान हो। यही धार्मिक स्थान कोटाइमाई मन्दिरमा 3 दिन अघिदेखि उत्खनन सुरु भएको छ। पुरातत्व विभागबाट आएको टोलीले प्रारम्भिक चरणमा अहिले उत्खनन गरिरहेको छ। हाम्रो गाउँको हिसाबले हामीले यसलाई देवीको अवतार मानिएछ कोटाइमाता भनेर, र वास्तवमा शक्तिको हो, शक्ति छँदैछ। र यहाँका पुराना बुढापाकाहरूको सुनाइअनुसार 7 वटा कुवाको अनि यो दरबार भएको हो कि भन्ने एउटा आभास पनि छ। तसर्थ यसमा हामीले देखे जानेका कुराहरू वास्तवमा दैवीय शक्ति छ। यहाँ 1.5 बिघा क्षेत्रफलमा फैलिएको मन्दिरमा 2 वर्षदेखि भौतिक संरचनाहरू भने निर्माण गरिएको छैन। पुरातत्व विभागले पूर्वाधार निर्माणका काम नगर्न भनेपछि पूर्वाधार निर्माण रोकिएको हो। पुरातात्विक विभागको टोलीले सुरुवाती चरणमा सांस्कृतिक इतिहासको अध्ययन गर्ने र पछि अन्वेषण गर्ने बताएको छ। हामीले 3 मिटर बाई 3 मिटरको एउटा ट्रेज लेआउट गरेर यसको सांस्कृतिक इतिहास अध्ययन गर्ने हिसाबले हामीले उत्खनन सुरु गरेका छौँ। त्यसबाहेक हामीले अन्वेषण पनि गर्दैछौँ। अन्वेषणकोमा यहाँ के संरचनाहरू पाइन सक्छन् ती संरचनाहरूको बारेमा हेर्दैछौँ अहिले। कोटाइमाई मन्दिरमा नेपालका विभिन्न जिल्लासहित भारतबाट समेत दर्शनार्थी आउने गर्दछन्। तर मन्दिरको उचित प्रचार प्रसार हुन नसक्दा लुम्बिनी आउने पर्यटकहरू यहाँसम्म पुग्न सकेका छैनन्। बुद्ध सर्किट भयो, अब पर्यटकहरू आउने, यहीँमा चाहिँ यहीँमा स्विमिङ गर्ने, सब यताउता हेर्न अलि रमणीय ठाउँ, पिकनिक स्पोटहरू बनाउन सक्यो भने यसको पहिचान धेरै हुन्थ्यो। लुम्बिनी आउने पर्यटकलाई भुवनेश्वरी दरबाह कोटाइमाईसम्म ल्याउने योजनाका साथ यस क्षेत्रमा कृत्रिम तालको निर्माण सुरु गरिएको छ, जसका कारण जलमार्ग हुँदै कोटाइमाई मन्दिरमा पर्यटकले दर्शन गर्ने अपेक्षा गरिएको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।